नमस्ते मैडम, सो पहला हम स्कूलमा कार्पेट प्रकृति देन जो पिता नहुनुका हामीले हामीलाई पढ्न बस्न गाह्रो हुन्थ्यो। अहिले ओल्झिँदाले गर्दाखेरि हामीलाई प्रकृति देन ड्रेस पिता दिएर हामीलाई पढ्न बस्न सजिलो भएको छ। म जस्तै अरू विद्यार्थीहरूलाई पनि फाइदा पुगेको छ। ओल्झिँदालाई धेरै धेरै धन्यवाद चाहन्छ। यो पढाइ शिविर आउनभन्दा पहिला कपाल बालिकाहरू शनिबार बिदाका दिनमा है बरल लिएर हिँड्ने गर्थे, तर यो पढाइ शिविर जब ओल्झिँदाले दियो त्यसपछि यहाँका बाल बालिकाहरू पढ्न आउन र केही नयाँ कुराहरू सिक्न थालेका छन्। पढाइका कुराहरू पनि कथाहरू पनि जानेका छन्। हस्तो ओल्झिँदालाई धन्यवाद दिन चाहन्छु। नमस्ते, मेरो नाम शङ्कर सिंह। मैले ओल्झिँदालको कर्मचारी रूपमा लमजुङ सिटीमा रहेर काम गरिरहेको छु। अनि यो समुदायमा बाल मैत्री स्कुलको अभावको कारणले नानीहरूलाई पढ्न बस्नलाई अभाव भइरहेको छ र हामीले आउने वर्ष चाहिँ यहाँले बाल मैत्री स्कुल बनाउने योजना बनाएका छौँ, ताकि नानीहरूलाई चाहिँ पढ्न बस्नलाई सहज हुन्छ। थ्याङ्क यू, बाई बाई।